दर्शकवृन्द नमस्कार, म नवराज चालिसे। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। यतिखेर सरकारले जेठ 15 गते अध्यादेश मार्फत बजेट ल्याउने तयारी गरेको छ र आम नागरिक भने कोभिडको महामारीमा रहेको अवस्था छ। लकडाउन र निषेधाज्ञाले गर्दा नागरिकको आर्थिक जीवनसँगै साना मझौला त्यसैगरी पर्यटन क्षेत्र लगायतका सम्पूर्ण उद्योग व्यवसायहरू प्रभावित भएको अवस्था छ। श्रमिक मजदुरहरू प्रभावित भएको अवस्था छ। नागरिकको आर्थिक र जनस्वास्थ्य निकै अप्ठ्यारो अवस्थामा रहेको अवस्थामा अध्यादेश मार्फत आउँदै गरेको बजेटका विषयमा पनि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। प्रतिपक्षी दलहरूले यति बेला पूर्ण आकारको बजेट ल्याउन सरकारले पाउँदैन भन्ने खालको अभिव्यक्तिहरू दिइरहेको अवस्था छ। भनेपछि संसद विघटन भइसकेको अवस्थामा सरकारले ल्याउन लागेको चुनावी सरकारले प्रस्तुत गर्न लागेको बजेटका आफ्ना खालका सीमाहरू हुन्छन् भन्ने पनि विभिन्न खालको व्याख्याहरू भइरहेको छ। यो अवस्थामा आउँदै गरेको बजेटले सामाजिक सुरक्षा भत्ता लगायतका केही आकर्षक कार्यक्रमहरू, जनतालाई खुसी पार्ने कार्यक्रमहरू ल्याउँदैछ भन्ने पनि कुराहरू आएको छ। प्रधानमन्त्री स्वयंले पनि भन्नुभएको छ कि केही सामाजिक सुरक्षा भत्ता लगायत जनस्वास्थ्यका र केही महत्त्वपूर्ण कार्यक्रमहरू सरकारले ल्याउँछ। त्यसमा नागरिकलाई पनि सम्बोधन गर्ने काम हुन्छ र कर्मचारीका तलब लगायतका केही सेवा सुविधाहरू पनि वृद्धि हुन्छ भन्ने कुरा बजेटको अहिले चर्चा परिचर्चा भइरहेको छ। यिनै सन्दर्भमा आउँदै गरेको बजेटले के आशा के निराशाहरू र यो बजेटका कठिनाइहरूका के हुन सक्छन्, अर्थमन्त्री विष्णु पौडेलले ल्याउन लाग्नुभएको बजेटसँग जोडिएका विविध पक्षहरूका बारेमा आज हामीसँग अर्थ मन्त्रालयमा लामो समय बस्नुभएका पूर्व अर्थ सचिव रामेश्वर खनालसँग आज हामी कुराकानी गर्नेछौँ र उहाँसँग विशेष गरेर बजेटसँग उहाँसँग धेरै लामो अनुभव छ र उहाँको चाहिँ बजेटको इतिहासलाई केलाउँदाखेरि उहाँले 59 सालदेखि 67 सम्म एउटा बजेटमा प्रत्यक्ष रहेर काम गर्नुभएको देखिन्छ। यो बजेटको विषयमा उहाँसँग गरिने साक्षात्कार आम दर्शक महानुभावहरू हामी सबैलाई एउटा जानकारीमूलक शिक्षामूलक हुन सक्छ भन्ने पनि आशा र विश्वास गरेको छु। आजको यो कार्यक्रममा हामी स्वागत गर्छौँ खनाल सरलाई। खनाल सर, यहाँलाई स्वागत छ। नमस्कार हजुर। आज हामी तपाईँसँग तपाईँकै निवास बालकोट स्थित हामी यहाँसँग प्रत्यक्ष जोडिने प्रयास गरिरहेका छौँ। विशेष गरेर यहाँ बजेटमा लामो समय बिताउनु भएको छ, उतार चढाव पनि सरसँग अनुभव छ बजेटको। यति बेला आउँदै गरेको बजेटसँग सरका केही सुझावहरू प्रतिक्रियाहरू कस्ता छन् सर? यो बजेट अध्यादेश मार्फत आउन लागेको बजेटलाई तपाईँको सुझाव के छ, प्रतिक्रिया के छ सर? आज हामी यहाँबाट सुरु गरौँ। अब जेठ 15 गते नै यदि केही गरी सरकारले अध्यादेशबाट बजेट ल्याउँछ भने त अब अहिले सुझाव दिएर काम हुने कुरो पनि भएन। तर संविधानको प्रबन्ध के हो भन्दाखेरि संसदको संयुक्त सदनको बैठकमा यो बजेट अध्यादेश पेश गर्नुपर्ने प्रावधान हो। त्यो किन भन्दाखेरि जेठ 15 गतेदेखि असार मसान्तसम्म छलफल गर्न समय लाग्छ, संसदमा छलफल गर्नुपर्छ भनेर हो। अब अहिले संसद विघटन गरिएको अवस्थामा संयुक्त सदनको बैठक बस्न सक्ने सम्भावना छैन। त्यो भएपछि अहिले नै आगामी आर्थिक वर्षको बजेट ल्याउन आवश्यक चाहिँ थिएन। अरू दलहरूसँग पनि सहमति गरेर यो आर्थिक वर्षको अन्त्यमा आगामी आर्थिक वर्षको लागि अध्यादेश ल्याउँदा बेस हुन्थ्यो। किनभने संविधानले के भन्छ भने संविधानको प्रबन्ध बमोजिम तत्कालै कुनै काम गर्न आवश्यक भएमा मात्र अध्यादेश ल्याउने भनिएको छ। त्यही भएर जेठ 15 गतेको निमित्त सरकारले हतार नगरे हुन्थ्यो। अब प्राथमिकताको सन्दर्भमा चाहिँ अहिलेको निमित्त त स्वास्थ्य नै सबभन्दा ठुलो प्राथमिकता हो। सबै नेपालीलाई भ्याक्सिन दिने गरी अब कार्यक्रम आउनुपर्छ र त्यही हिसाबले बजेटको विनियोजन गर्नुपर्छ। र हामीले चालु आर्थिक वर्षको बजेटमा पनि ती कुराहरू सुन्यौँ। महामारी कम गर्नको निमित्त, महामारीसँग जुझ्नको निमित्त चाहिने संयन्त्र अस्पताल निर्माण गर्ने कुराहरू सरकारले चालु वर्षको बजेटमा गरेका थियो, तर कार्यान्वयन भएन। त्यसकारणले अब कार्यान्वयनलाई प्रभावकारी गराउने किसिमले त्यस्ता नीतिहरू र त्यस्तो संस्थागत संरचना तर्जुमा गर्ने गरी बजेट आउँदा बेस हुन्छ।
जस्तो यहाँले लामो समय अर्थ मन्त्रालयमा रहेर बस्नुभयो, यो बजेट निर्माण गर्दाखेरि जति खालको यो सहभागितामूलक यहाँले भन्नुहुन्छ नि, यो बजेट कसरी ल्याउनु पर्थ्यो, जस्तो यहाँले अहिले भर्खर पनि भन्नुभयो राजनीतिक दलहरूसँग एउटा सहमति सहकार्य गरेर एउटा राष्ट्रको बजेट हुनाले सबैको एउटा साझा अपनत्व हुने खालको बजेट चाहिँ कसरी ल्याउन सकिन्छ यति बेला? यसका तीनवटा पक्षहरू छन्। बजेटमा राजस्वका प्रस्तावहरू आउँछन्, बजेटमा खर्चका प्रस्तावहरू आउँछन् र बजेटले आर्थिक नीतिहरू समष्टिगत आर्थिक नीतिको बारेमा कुरा गर्छ। राजस्वको बारेमा एउटा संस्थागत छलफलको विधि छ। राजस्व बोर्ड मार्फत नेपालभरि व्यवसायीहरूसँग नागरिकसँग राजस्वका नीतिहरू कस्तो गर्दा बेस हुन्छ भनेर 3-4 महिनाको अवधिमा छलफल गरिन्छ भन्नाले जेठ 15 गते बजेट ल्याउनको लागि मङ्सिरदेखि नै यो छलफलको क्रम सुरु हुन्छ। यो अत्यन्त परामर्श गरेर समाजलाई राष्ट्रलाई के ठिक हुन्छ भन्ने नीति तय गर्ने विधि हो। दोस्रो, खर्चको सम्बन्धमा संसदको बैठक चलिरहेको अवस्थामा जेठ 15 गते भन्दा 15 दिन अगाडि सरकारले बजेटका सिद्धान्त, प्राथमिकता र नीतिहरू प्रस्तुत गर्नुपर्छ र त्यसमा संसदले बजेट प्रस्तुत गर्नुभन्दा 7 दिन अगाडि सुझाव दिन सक्छ। त्यो सुझावको आधारमा बजेटलाई परिमार्जन गर्ने भावनाले त्यो पनि एक किसिमले राष्ट्रको आवश्यकता बमोजिम र जनप्रतिनिधिको आवाजलाई प्रतिबिम्बित गर्ने गरी बजेट तर्जुमा गर्नलाई सहयोग पुग्छ। र तेस्रो, आर्थिक नीतिको सन्दर्भमा विभिन्न अध्ययनहरू गरिएका हुन्छन्। नेपाल सरकारकै पनि विभिन्न अध्ययन गर्ने निकायहरू छन्। राष्ट्रिय योजना आयोग छ, राष्ट्रिय नीति प्रतिष्ठान छ, त्यसै गरी अरू विभिन्न फोरम मार्फत सरकारलाई यस्ता सुझावहरू प्राप्त भइरहेका हुन्छन् र त्यो सुझावको आधारमा आर्थिक नीतिहरू तर्जुमा गरिन्छ र बजेटमा त्यसलाई प्रस्तुत गरिन्छ। किनभने बजेटले रकमको विनियोजनको मात्रै कुरा गर्दैन कि कतिपय कुराहरू रकम विनियोजन नगरेर पनि आर्थिक सुधार गर्न सकिन्छ, अर्थतन्त्रलाई गति दिन सकिन्छ, लगानीको वातावरण निर्माण गर्न सकिन्छ र त्यसपछि व्यवसायीहरूलाई उत्साहित गर्न सकिन्छ। ती सबै कुराहरू एउटा लामो परामर्शबाट, अध्ययनबाट, अनुसन्धानबाट ती कुराहरू आएका पनि हुन्छन्। हजुर, जसरी हामीले हेर्दाखेरि यति बेला प्रधानमन्त्रीज्यूले पनि सामाजिक सुरक्षा भत्ता लगायत केही आकर्षक कार्यक्रमहरू ल्याउनुपर्छ, ल्याइँदैछ बजेटमा भन्दै गर्दाखेरि सामाजिक सुरक्षा भत्ताका खर्चहरू, सामाजिक भत्ताहरू बढ्दैछ, जसले गर्दा बजेटको आकार बढ्न सक्छ, खर्च बढ्न सक्छ भन्दै गर्दा यति बेला चुनावी सरकारले ल्याउने बजेटका केही सीमाहरू हुन्छन् होला। जसरी प्रधानमन्त्रीज्यूले, जसरी अर्थमन्त्रीको टिमले यतिखेर बजेटलाई अलिकति तयारी गरेर अथवा चुनावलाई प्रभाव पार्न सक्ने खालको केही कार्यक्रम आउँदैछ भनेर बजारमा हल्ला हुन थालिसकेको छ। कर्मचारीको तलब बढ्दैछ, सामाजिक सुरक्षा भत्ताहरू बढ्दैछन्, विभिन्न खालका भत्ताहरू आउन सक्छ भन्ने कुरा यति बेला आकलन भइरहँदाखेरि यहाँले विगतमा नि पटक पटक बजेट निर्माण गर्नुभएको थियो। अध्यादेशबाट आउने खालको बजेटका सीमाहरू के हुन सक्छन् सर? यस्तो चुनावी सरकारको निमित्त संविधान बमोजिम र नेपालको प्रचलित कानुन बमोजिम, प्रचलित कानुन भन्नाले बजेट तर्जुमा गर्नको निमित्त आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन हो। अब त्यो ऐन बमोजिम सरकारलाई चुनावी सरकार होस् कि नियमित सरकार होस्, बजेट तर्जुमा गर्नको निमित्त कुनै सीमा छैन। त्यसकारणले अब यो सरकार चुनावी सरकार हो र यसको निमित्त सीमाहरू हुनुपर्छ भन्ने कुरा कानुनले केही पनि भन्दैन। तर एउटा व्यावहारिक रूपमा के भने चुनावी सरकारले लोकप्रिय कार्यक्रम ल्याउन हुँदैन भन्ने एउटा राजनीतिक विश्वास हो। अब दोस्रो पाटो के हो भन्दाखेरि यो बजेट नियमित तरिकाबाट संसदमा पेश भइरहेको छैन। यो चाहिँ अब कुनै हलमा भाषण गरेर र राष्ट्रपतिले अध्यादेश जारी गरेर हुने भएको हुनाले त्यसमा चाहिँ संविधानले एउटा मार्गदर्शन गरेको छ। संविधानले के भनेको छ भन्दाखेरि आर्थिक ऐनहरू, आर्थिक विधेयकहरू प्रतिनिधि सभामा मात्रै पेश हुन सक्छ भन्नाले आर्थिक विधेयकहरू चाहिँ को बारेमा छलफल गर्ने, निर्णय गर्ने अधिकार भनेको जनताबाट चुनिएका प्रतिनिधिको मात्रै हो। त्यो सरकारले स्वेच्छाचारी ढङ्गले थप कर लगाउने अथवा भएका करहरू घटाउने काम गर्न सक्दैन भनेर त्यो प्रबन्ध संविधानमा गरिएको हो। अब त्यसको आशय के पनि हो भने खर्चका प्रस्ताव पनि त्यसै किसिमले अध्यादेशबाट चाहिँ
नयाँ कुरा गर्न पाइँदैन, अध्यादेशबाट लोकप्रिय कुराहरू गर्न पाइँदैन भन्ने पनि त्यसको आशय हो। त्यस कारण अहिले अब अध्यादेशबाट बजेट आउँदैछ भनेपछि अब मेरो सल्लाह त के भने अहिले हतार नगरे हुन्थ्यो। असार मसान्तमा मात्रै साउन 1 गतेदेखि लागू हुने गरी बजेट ल्याए हुन्थ्यो। अब सरकारले जिद्दी नै खोजेर ढिट नै भएर जेठ 15 गते नै ल्याउँछु भन्छ भने त्यसमा करका नयाँ प्रस्तावहरू गर्न उपयुक्त हुँदैन, सैद्धान्तिक ढङ्गले पनि उपयुक्त हुँदैन र नेपालको कानुनले पनि त्यो कुराहरूलाई बन्देज नै गर्छ। र खर्चको सन्दर्भमा पनि हामीसँग चालु आयोजनाहरू, चालु कार्यक्रमहरू चाहिँ प्रशस्तै छन्। तिनै कार्यक्रम, तिनै आयोजनाहरूलाई कार्यान्वयन गर्ने गरी मात्रै विनियोजन गऱ्यो भने पुग्छ। कोभिड-19सँग जुझ्नको लागि पनि चालु वर्षको बजेटमा गरिएको प्रबन्ध बमोजिमको काम भएको छैन। त्यो काम गर्नको निमित्त आगामी आर्थिक वर्षमा संस्थागत सुधार र रकमको प्रबन्ध गर्दा हुन्छ। जस्तो निश्चित रूपमा यतिखेर मुलुक कोभिडको महामारीमा छ, कोरोनाबाट आम नागरिक सङ्क्रमित भइरहेको अवस्था छ कि हामी कुराकानी गर्दा पनि मास्क लगाएर बस्नुपर्ने अवस्था छ, घरमा परिवारमा पनि यस्तो कठिन अवस्था एकातिर छ भनेदेखि यति बेला हामीले केही दिन अघि मात्रै पनि हामीले पूर्व अर्थमन्त्री वर्षमान पुनसँग कुराकानी गरेका थियौँ र उहाँले केही कुरा चाहिँ खुलासा गर्नुभएको थियो कि यो सरकारले केही व्यापारिक समूहहरूलाई अथवा कसैलाई खुसी पार्न कसैको चलखेलमा रहेर करका दरहरूमा परिवर्तन गर्ने र घटाउने बढाउने खालको खेल पनि हुँदैछ, त्यो खालको मनसाय राखेर बजेट आउँदैछ भन्नुभयो। यस्तो खालको प्रवृत्ति गर्न पाइन्छ कि पाइँदैन सर? यहाँले पनि भर्खर पनि भन्नुभयो त्यो खालको चलखेल हुनसक्छ यस्तो बजेटको अन्तिम घडीमा समेत, अन्तिम दिनमा, अन्तिम रातमा समेत भन्ने कुरा गरिन्छ र विगतमा यस्ता अभ्यासहरू कतिपटक भएका छन्, यहाँको अनुभव मानिन्छ, त्यो कुरा अलिकति सेयर गर्नुहोस् न। अब यो मनसाय के छ कस्तो छ भन्ने कुरा मैले अनुमान गर्ने कुरो भएन र त्यो अनुमान गर्ने आधार पनि मसँग छैन। तर अब म करिब प्रत्यक्ष रूपमा 10वटा बजेट र अप्रत्यक्ष रूपमा 16वटा बजेट भनौँ न, 54-55 सालदेखि नै म एक किसिमले बजेट तयारी गर्ने क्रममा अप्रत्यक्ष रूपमा संलग्न हुने गरी आयो। म महालेखा नियन्त्रक कार्यालयमा हुँदाखेरि मेरो अनुभवको आधारमा र अर्थ मन्त्रालयमा काम गर्ने जुन जनशक्ति छ त्यो जनशक्तिको दक्षता, त्यो जनशक्तिको एक किसिमको तालिम र उहाँहरूको जुन एउटा खुबी छ त्यो आधारमा कोहीसँग प्रभावित भएर करका दर माथि बढाउने अथवा तल झार्ने सम्भावना म देख्दिनँ। किनभने त्यो एउटा व्यक्तिले गरेर हुने कुरा होइन, त्यहाँ समूहमा निर्णय गर्नुपर्ने हुन्छ, समूहमा बसेका सबैले सहमति गर्नु पनि पर्ने हुन्छ, त्यसको औचित्य स्थापित गर्नुपर्ने हुन्छ। तर त्यति गर्दै पनि कहिलेकाहीँ झुक्किएर कसैलाई पक्षपोषण हुने, कसैलाई पाखा लगाउने किसिमको नीतिहरू बन्न चाहिँ सक्छ। अब त्यस्तो किसिमको सम्भावनालाई त म नकार्न सक्दिनँ। तर जान अर्थ मन्त्रालयको कर्मचारी तन्त्रले मन्त्रीजीले भन्नुभयो भन्दैमा अथवा प्रधानमन्त्रीले भन्नुभयो भन्दैमा त्यसरी कुनै खास व्यावसायिक वर्गलाई लाभ पुर्याउने गरी त्यो निर्णयमा सहभागी होला जस्तो लाग्दैन। अर्थ मन्त्रालयको आफ्नै एउटा संस्कृति छ, त्यो संस्कृतिको विपरीत गएर अहिलेका अर्थ सचिवले त्यहाँका टिमले त्यस्तो काम गर्ला जस्तो मलाई लाग्दैन। तर विगतमा त्यस्तो खालको अभ्यासहरू चाहिँ गरियो अथवा त्यो खालको प्रलोभन पारियो, दबाब दियो अथवा माथिबाट चाहिँ त्यो खालको दबाब आयो भन्ने कुरा जुन कुरा मिडियामा पनि बाहिर आएको थियो त्यो खालको अनुभव तपाईँसँग पनि होला। त्यस्तो खालको प्रवृत्ति चाहिँ भयो भने बजेट निर्माण गर्ने टिमलाई त दबाब पर्छ नि, होइन? होइन, दबाब त यस्तो हो, सामान्य अवस्थामा जस्तोसुकै अवस्थामा पनि दबाब पर्छ। किनभने अब व्यवसायीले, निजी क्षेत्रले आफ्नो स्वार्थपूर्ति गर्नको निमित्त, आफ्नो वर्गीय स्वार्थपूर्ति गर्नको निमित्त व्यवसायीले मात्र होइन कि सबैले त्यो माग चाहिँ गर्छन्। तर अब कतिपय अवस्थामा त्यस्ता मागहरू परस्पर विरोधी हुन्छन्। जस्तै नेपालमा यो आयात निर्यात महासङ्घ यो एक्सपोर्ट इम्पोर्ट एसोसिएसनले चाहिँ जहिले पनि भन्सारका दरहरू घटाइदेऊ भन्ने माग गर्छ, जबकि नेपाल उद्योग परिसङ्घले होइन, नेपालभित्रका उद्योगलाई प्रश्रय दिनुको निमित्त करका दरहरू घटाउनु पर्यो, के अरे भन्सार बढाउनु पर्यो र आन्तरिक करहरू घटाउनु पर्यो भन्ने उहाँहरूको माग हुन्छ। यो परस्पर विरोधी मागहरू भइरहन्छ, यो दबाब चाहिँ परिरहन्छ। तर आफ्नो अब केही गरी दबाब चाहिँ राजनीतिक वृत्तबाट अत्यन्त कठिन किसिमको दबाब पर्यो भने त्यो अर्थ मन्त्रालयमा सहजै त्यसलाई स्वीकार गर्न सक्ने अवस्था भएन भने केही मान्छेले विद्रोह पनि गरेका छन्। जस्तै विगतमा तपाईँले देख्नुभयो
देवेन्द्रराज पाण्डेले राजीनामा दिनुभयो, मैले नै राजीनामा दिएँ र त्यस्ता कुराहरू मिडियामा पनि आउँछन्। मिडियामा आइसकेपछि त्यो कुराहरू चाहिँ त्यसलाई बजेटमा पार्न गाह्रो पनि हुन्छ। तर अब कतिपय अवस्थामा केही दबाबहरू चाहिँ दबाब त हो, तर दबाब भए पनि त्यसलाई स्वीकार गर्नुपर्ने अवस्था पनि आउन सक्छ। किन ठिक कुरा छ भने त स्वीकार गर्न पर्यो नि। दबाब स्वीकार्न सकिएन भने कि त अब राजीनामा दिएर जानु पर्यो, कि त यो अहिलेको अवस्था यो छ भने पत्रकार सम्मेलन मार्फत भन्न सक्ने त्यो खालको सचिवहरूको अथवा कर्मचारी तन्त्रको त्यो हिम्मत चाहिँ हुनु पर्यो। त्यो हिम्मत छ, अर्थ मन्त्रालयमा त्यो हिम्मत भएका मान्छेहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई। दर्शकवृन्द, हामीहरू यति बेला हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ र आगामी आउँदै गरेको बजेट र बजेटका सीमा, बजेटका सिद्धान्त र बजेटका प्राथमिकताहरूको बारेमा हामी छलफल गरिरहेका छौँ। पूर्व अर्थ सचिव रामेश्वर खनाल अहिले हामीसँग जोडिनु भएको छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। यतिखेर हामी आगामी आर्थिक वर्षको बजेट र बजेटसँग जोडिएका प्रसङ्गहरूको बारेमा पूर्व अर्थ सचिव रामेश्वर खनालसँग कुराकानी गरिरहेका छौँ। खनाल सर, फेरि पनि यहाँलाई स्वागत छ। नमस्कार। र अहिले कोभिडको महामारी छ, यहाँले भनिहाल्नुभयो कि यो कोभिडको महामारीमा हिजै मात्र पनि राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्र अत्यन्त कठिन अवस्थामा छ र हाम्रो अर्थतन्त्र यति बेला सङ्कटमा पर्न सक्छ भन्ने खालको आशय अभिव्यक्ति चाहिँ दिनुभएको छ। यो प्रसङ्ग मैले किन जोड्न खोजेको भन्दाखेरि यतिखेर बजेट चाहिँ कत्रो आकारको बजेट ल्याउने, त्यसको राजस्व असुली, करको दरहरू कसरी बढाउने घटाउने भन्ने कुरा चलिरहँदाखेरि अहिले बजारमा 16 खर्बको हाराहारीमा अथवा 17 खर्बको हाराहारी बजेट आउँदैछ, बजेटको आकार बढ्दैछ भन्दै गर्दा हाम्रो अर्थतन्त्रको क्षमता कस्तो छ सर? यति बेला हामीले चाहिँ हाम्रो अर्थतन्त्र धान्न सक्ने बजेट कस्तो हो, हाम्रो क्षमता के हो, त्यो अलिकति त्यो व्याख्या गर्नु सर। यस्तो, अब यो बजेटको आकारको सन्दर्भमा अर्थतन्त्रको क्षमता र बजेटको आकारमा खासै सम्बन्ध हुँदैन। अब यदि बजेटको आकार चाहिँ विस्तार गरेर अब कुल गार्हस्थ्य उत्पादनको 50% भन्दा बढी पुर्याउन थालियो भने त्यसले अर्थतन्त्रमा केही समस्या लिएर आउँछ। तर सामान्यतया सङ्कट परेको बेलामा, खास गरी आर्थिक सङ्कट परेको बेलामा, यो महामारीको सङ्कट परेको छ अहिले, यो महामारीको सङ्कट पनि हो, आर्थिक सङ्कट पनि हो। यस्तो बेलामा बजेटको आकार बहस भन्दा पनि त्यो बजेटको उद्देश्य, बजेटले राखेको लक्ष्य र बजेटले प्रयोग गर्न खोजेको विधि यो ठिक भएसम्म रकमको हकमा अलिकति बढी गए पनि केही फरक पर्दैन। किनभने अहिले अर्थतन्त्रमा यो अर्थतन्त्रलाई लुब्रिकेट गर्नको निमित्त अर्थतन्त्रमा तरलता प्रवाह गर्नुपर्ने हुन्छ। त्यो तरलता भनेको पोहोर साल मौद्रिक नीतिबाट प्रवाह भयो बढी मात्रामा। अब मौद्रिक नीतिका केही सीमाहरू छन्, त्यो सीमा भएको सन्दर्भमा अब अहिले अगाडि सर्नुपर्ने भनेको वित्त नीति हो। वित्त नीति प्रभावकारी गराएर यदि अर्थतन्त्रमा तरलता प्रवाह भयो भने आर्थिक गतिविधिहरूलाई अगाडि बढाउनको निमित्त सहयोग पुग्छ। खास गरी पर्यटन क्षेत्र, उद्योग क्षेत्रको माग, त्यो क्षेत्रमा माग खुम्चिएको छ। त्यो क्षेत्रमा जबसम्म त्यो क्षेत्रमा माग विस्तार हुँदैन तबसम्म हामीले आर्थिक पुनरुत्थान चाहिँ को कल्पना गर्ने मात्रै हो, त्यो पुरा हुन सक्दैन। त्यसकारणले आकारको सम्बन्धमा बहस नगरौँ। तर विषय के हो भन्दाखेरि नेपालमा जस्तोसुकै आकारको बजेट ल्याए पनि सरकारको कार्यान्वयन गर्ने क्षमता ज्यादै कमजोर देखिएको हुनाले अहिले सरकारले ध्यान दिनुपर्ने भनेको कार्यान्वयन क्षमतामा हो। अब संस्थागत क्षमतामा कहाँ समस्या छ त्यो कुरा पहिचान गरेर त्यसको निमित्त सही समाधान आउन सक्यो भने त्यो राम्रो हुन्छ। तर 1600 अर्ब 1700 अर्ब भन्ने कुरा महत्त्वपूर्ण होइन। अहिले हामीले अर्थतन्त्रको आकारको हिसाबले 1800-1900 अर्बसम्म गए पनि खासै के फरक पर्दैन। हजुर, जस्तो अब हाम्रो राजस्वको स्रोतले धान्न सक्ने अवस्था छ कि छैन, वैदेशिक सहायताहरू खासै बढ्न सकेको अवस्था देखिँदैन। उद्योगिक व्यवसायले कर बुझाउन सक्ने क्षमता नहुन सक्छ। यो कोभिडको महामारी छ, उद्योग व्यवसाय, पर्यटन लगायतका क्षेत्रहरू साना ठुला सबै चाहिँ उद्योग व्यापारहरू ठप्प भएको अवस्था छ। यस्तो अवस्थामा अर्थतन्त्रको क्षमता चाहिँ कस्तो हुनसक्छ? वैदेशिक सहायता पनि पछिल्लो दिनहरू बढ्न सकेको देखिँदैन, अनुदानहरू बढ्न सकेको देखिँदैन। यस्तो अब 1 वर्षको निमित्त स्रोतको खासै चिन्ता गर्नु पर्दैन। एक त वैदेशिक सहायता अहिले सरकारले पाइरहेको पनि छ। अब अनुदान मात्रै खोजेर हुँदैन, अनुदान बाहेक चाहिँ ऋण चाहिँ नेपाल सरकारलाई प्राप्त भएको छ। प्राप्त भएको ऋण पनि खर्च गर्न नसकेर कोषमा जम्मा भएर बसिरहेछ।
अथवा त्यो पैसा आउन सकेका छैन हामीले उपयोग गर्न सकेका कारणले। र अर्कोतिर गएर राजस्व कमजोर भएको अवस्थामा हामी अलिकति आन्तरिक ऋणलाई बढाउन सक्छौँ। तर कुरो के हो भने अब यो संसदको म्यान्डेट नपाएको, अब संसदमा बहसै नगरिकन सरकारले एकाङ्गी रूपमा चाहिँ बढी ऋण लिने निर्णय गर्न खोज्यो भने त्यो राजनीतिक रूपले अलिकति विरोध हुन सक्छ। त्यो पक्कै हुन्छ, किनभने अरू दलहरूले सरकारले संसदमा बहस नगराइकन आन्तरिक ऋण चाहिँ बढायो भन्ने प्रश्न उठाइहाल्छन्, त्यो उठेको पनि छ। त्यसकारणले अब संयमित भएर सरकारले सकेसम्म बाह्य स्रोत परिचालन गर्ने गरी आन्तरिक ऋणलाई ज्यादै ठुलो आकारमा विस्तार नगर्ने गरी र राजस्व चाहिँ त अब स्वाभाविक रूपमा असुल हुने रकम मात्रै अनुमान गर्नु पर्यो। त्यो सीमामा रहेर बजेटको आकारलाई सामान्य रूपले विस्तार चाहिँ गर्न सक्छ। अथवा यस्तो अवस्थामा सरकारले वितरणमुखी सबै कार्यकर्तालाई खुसी पार्ने अथवा आफ्नो मान्छेलाई बजेट वितरण गर्ने लोकप्रिय कार्यक्रम ल्याउन सक्ने कतिको सम्भावना हुन्छ? होइन, सम्भावना त चाहना त पक्कै हुन्छ नि। सरकारले त के भन्दाखेरि गतिला कामहरू गर्न सकेका हुनाले, अब सही तरिकाले बजेट खर्च गर्न सकेका हुनाले वितरण गर्न पायो भने सजिलो हुन्थ्यो भन्ने धारणा त रहन्छ। अब त्यसमाथि पनि त्यो लक्षण देखाइसक्नु भएको छ उहाँहरूले। अब त्यो सम्भावनालाई रोक्ने भनेको त नागरिक समाजले, राजनीतिक दलहरूले हो होइन। तर अर्को पक्ष के छ भने वितरणमुखी भन्दाखेरि सबै वितरणमुखी खराब पनि हुँदैन, किनभने अब मानव सम्पत्ति निर्माण गर्ने र अहिलेको जुन स्वास्थ्यको क्षेत्रको चुनौती छ त्यसलाई कम गर्ने खालका खर्चहरू त वितरणमुखी नै हुन्छन्। किनभने भ्याक्सिन निःशुल्क दिनु भनेको पनि वितरणमुखी हो। अब भ्याक्सिन निःशुल्क दिने कुरालाई हामीले बेठिक भन्न हुँदैन। त्यसै गरी उपचार कसैलाई निःशुल्क दिइन्छ, विपन्नलाई निःशुल्क दिइन्छ भने त्यो पनि वितरणमुखी हो, तर त्यसले मानव सम्पत्ति निर्माण गर्छ। त्यसकारणले वितरणमुखी भनेर सोलो सबै वितरणमुखी नभनौँ। अर्थतन्त्रका उद्देश्यहरू हासिल हुने, मानव सम्पत्ति निर्माण हुने, दिगो अर्थतन्त्र निर्माण हुने र पुँजी निर्माण गर्नको लागि सहयोग पुग्ने खालका वितरणमुखी खर्चहरू छन् भने ती खर्चहरूलाई हामीले इन्करेजै गर्नुपर्ने हुन्छ, तिनीहरूलाई डिस्करेज गर्न हुँदैन। तर यतिखेर प्रतिपक्षी दलका नेताहरू चाहिँ के भनिरहेको अवस्था छ भन्दाखेरि यति बेला चुनावी सरकारले चुनावलाई नै प्रभावित पार्ने खालको केही आकर्षक, केही एउटा चमत्कारिक कार्यक्रम पो ल्याउँदैछ कि भन्ने चिन्ता चाहिँ उहाँहरूको देखिन्छ। अब त्यस विषयमा न्यायालयमा रिट पनि परेको छ र मेरो विचारमा संविधानमा यस विषयमा स्पष्ट लेखिएको छ। संविधानमा स्पष्ट के लेखिएको छ भन्दाखेरि आर्थिक नीतिहरू, आर्थिक ऐनहरू तर्जुमा गर्दाखेरि जनप्रतिनिधिको सहभागिता हुनुपर्छ भनेर लेखिएको हुनाले अब जनप्रतिनिधि नभएको अवस्थामा सरकारले लोकप्रिय देखिनेको निमित्त अथवा लोकप्रियतावादमा आधारित चाहिँ बजेट ल्याउने काम चाहिँ वास्तवमा नैतिक हिसाबले ठिक होइन, राजनीतिक नैतिकताको दृष्टिकोणले पनि ठिक होइन। त्यो जानकारी त अहिले सम्माननीय प्रधानमन्त्रीलाई पनि छ। उहाँले पनि पटक सार्वजनिक रूपमा कुरा गर्दाखेरि यो राज्यका नीतिहरूको बारेमा राम्रो व्याख्या गर्नुहुन्छ। अब आफूले जसरी व्याख्या गर्नुभएको छ त्यही हिसाबले बजेटमा उहाँले नीतिहरू ल्याइदिनु भयो भने मेरो विचारमा त्यति आपत्तिजनक नहोला। तर भने विगतको केही घटनाहरूलाई केलाउनु पनि सान्दर्भिक हुन्छ कि हामी एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु म। यो आर्थिक वर्ष 2066 कि चाहिँ 67को बजेट हुनुपर्छ। यो मङ्सिर 3 गते राति बजेट चाहिँ खोसाखोस भएको अवस्था थियो, बजेटको ब्रिफकेस तानातानको अवस्था आयो। यस्ता खालको घटनाहरू विगतमा नै भएका थिए र यो खालको चाहिँ बजेटमाथि एउटा राजनीतिक एउटा खिचातानी किन भइरहेको छ हामी कहाँ पटक यो देखिन्छ सर? अब 66-67 को घटना तत्कालीन संविधान सभाको हलमा राति 9 बजेतिर घट्दाखेरि त्यो तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो र अर्थमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो। त्यो आफ्नै दलभित्रको खिचातानी, किनभने उहाँलाई हटाएर अर्को प्रधानमन्त्री झलनाथ खनाल बन्नुभयो र झलनाथ खनाल बनिसकेपछि फागुनमा त्यो बजेट चाहिँ आयो, त्यो अध्यादेशबाटै आयो। अब त्यो चाहिँ त्यो राजनीतिक खिचातानी थियो। त्यसमा यो लोकप्रिय कार्यक्रम ल्याउन खोजेको, लोकप्रियता बढाउन खोजेको भन्ने सवाल चाहिँ त्यति महत्त्वपूर्ण थिएन, किनभने अब नियमित प्रक्रियाबाट बजेट ल्याउन खोजेको थियो, सरकारसँग त्यो अधिकार पनि थियो
र बजेटमा कस्ता कार्यक्रम परेका छन्, ती लोकप्रिय कार्यक्रम हुन् कि भन्ने कुरा बहस केही पनि चलेको थिएन। अब राजनीतिक एउटा प्रतिशोधको हिसाबले, राजनीतिक द्वन्द्वको कारणले गर्दाखेरि त्यो बजेटलाई अवरुद्ध गर्ने प्रयास चाहिँ भएको थियो र त्यो अवरुद्ध गर्ने काममा फेरि माओवादीहरू लाग्नु भएको थियो। अहिलेका आपूर्ति मन्त्री नै त्यो ब्रिफकेस तोड्नेमा त अहिले पनि तस्बिरमा देखिन्छ, उहाँ नै सबभन्दा अगाडि ब्रिफकेस तोड्न लाग्नु भएको थियो। हजुर, अब हामी अन्तिममा आइसकेका छौँ सर। अब बजेट आउने तयारी हुँदैछ भन्दै गर्दा अन्तिममा तपाईँको केही सुझाव सल्लाह प्रतिक्रिया केही छ भने राख्नुहोला सर। अनि मेरो त संक्षिप्त सल्लाह के हो भने सरकारले एउटा नैतिकता देखाए पनि हुन्थ्यो। अब अहिले तत्कालै कुनै काम गर्नुपर्ने आवश्यकता छैन। असारसम्म बजेटको पनि अभाव छैन, रकमको पनि अभाव छैन। अब संविधानले तत्काल कुनै काम गर्न आवश्यक भएमा मात्रै अध्यादेश ल्याउन सकिन्छ भनेको छ। त्यसकारणले अब जेठ 15 गतेको निमित्त साउन 1 गते तत्काल होइन। साउन 1 गते भनेको त असार मसान्तमा तत्काल होला। त्यसकारणले यो अध्यादेश तयारी गर्नुभयो होला, उहाँहरूले बजेट तयारी गरेर सक्नु भएको छ। यसलाई अब यो बरु राजनीतिक व्यवस्थापन गर्न लाग्ने र अध्यादेशबाटै बजेट ल्याउनु पर्ने हो भने असार 31 गते ल्यायो भने सबभन्दा राम्रो हुन्छ। त्यो राजनीतिक दृष्टिकोणले पनि राम्रो हुन्छ। अब सकेसम्म चुनावी सरकार भएको हुनाले लोकप्रिय कार्यक्रम नल्याइदिएको राम्रो। सकेसम्म चुनावी सरकार भएको हुनाले र अध्यादेशबाट बजेट ल्याउनु पर्या हुनाले करका दरहरू घटाउने बढाउने काम नगरेको राम्रो। हस्, यहाँको सुझाव सल्लाह र समयको लागि धन्यवाद सर। हस् त, नमस्कार। हस्, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले आगामी आर्थिक वर्षको बजेटका विषयमा पूर्व अर्थ सचिव रामेश्वर खनालसँग कुराकानी गऱ्यौँ। चुनावी सरकारले लोकप्रिय कार्यक्रम हतार 15 गते भन्दा पनि यो आर्थिक वर्षको अन्तिमका दिनमा अथवा असारको मसान्तमा पनि ल्याउन सकिन्छ भन्ने सुझाव उहाँले पटक गर्नुभयो। अहिले राजनीतिक व्यवस्थापन गर्नुहोस्, हतारमा कार्यक्रम थोपर्दै नयाँ कार्यक्रम अथवा आकर्षक कार्यक्रम ल्याउने भन्दा पनि जनताले विश्वास गर्ने खालको कार्यक्रम र अर्थतन्त्रले धान्न सक्ने खालको कार्यक्रम ल्याउन सक्नुपर्छ भन्ने कुरा नै उहाँको सल्लाह सुझाव आएको छ। राजनीतिक खिचातानीमा रहेको अवस्थामा कस्तो बजेट आउँदैछ अझै भन्न सकिने अनुमानहरू गर्न सकिएको छैन, तर बजेट एउटा राजनीतिक मुद्दा बन्न खोजेको हामी देखिरहेका छौँ। यिनै विषयमा जोडेका थियौँ पूर्व अर्थ सचिव रामेश्वर खनाल सरसँग। उहाँको समय र विचारका लागि पनि धन्यवाद। हाम्रो नियमित प्रस्तुति 6 प्रश्न आजलाई पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।